नमस्ते दर्शकबिन, कक्षा 10 एसी र कक्षा 12 को परीक्षा सम्बन्धी अत्यन्त महत्त्वपूर्ण खबर ल्याएर आएका छौं कि अब कक्षा 10 अर्थात एसी र कक्षा 12 को परीक्षा हुन्छ त यस बारे जानकारी दिने छौं परीक्षा क्यान्सल हुन्छ या पोस्टपोन मात्रै हुन्छ यस बारे सम्पूर्ण जानकारी पाउनुहुनेछ परीक्षा अनलाइन बाट हुन्छ भन्ने विभिन्न ठाउँमा हल्ला चलाइएको छ के साच्चै हुन्छ त अनलाइन बाट परीक्षा या हुँदैन यस बारे पनि जानकारी दिने छौं अन्य देशहरूले के कस्ता निर्णय गरिरहेका छन् परीक्षा सम्बन्धी किनकि भारत इटाली लगायत जापान विभिन्न देशहरूमा कोरोना भाइरस छ यस्तो अवस्थामा उनीहरूले कस्तो निर्णय गरिरहेका छन् किनकि नेपालले पनि नेपालमा परीक्षा कसरी लिने भन्ने कुरा अरू देशले कस्तो निर्णय गरिरहेका छन् भन्ने कुरालाई आधार बनाएर यहाँ पनि निर्णय गर्छ अरू देशले जस्तो निर्णय गर्छ यहाँ पनि त्यस्तै खालको निर्णय गर्ने नेपाल सरकार एउटा बेस बनाउँछ त्यसैले अन्य देशहरूले पनि कस्तो के निर्णय गरिरहेका छन् भन्ने कुरा हेर्न अत्यन्त आवश्यक छ यो सम्बन्धी पनि तपाईँहरूलाई जानकारी दिनेछौँ त्यसै गरी नेपाल सरकार र नेसनल इक्जामिनेसन बोर्ड अर्थात् एनइबीले कस्तो निर्णय गर्छ त परीक्षा क्यान्सल गर्छ पोस्टपोन गर्छ या कस्तो गर्छ यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा दिने प्रयास गर्नेछौँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 अर्थात् एसईको परीक्षा यही ज्येष्ठ 13 गतेदेखि र कक्षा 12 परीक्षा यही ज्येष्ठ 26 गतेबाट सञ्चालन गर्ने गरी रुटिन प्रकाशित गरिसकेको छ हाम्रै छिमेकी राष्ट्र भारतले कक्षा 10 परीक्षा क्यान्सल गरेको छ भने कक्षा 12 परीक्षा पोस्टपोन गरेको छ सारेको छ कक्षा 10 विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कनका आधारमा नम्बर दिने र पास गराउने भनिएको छ भने कक्षा 12 परीक्षा सारिएको हो सबैभन्दा इन्ट्रेस्टिङ कुरा यहाँ के राखिएको छ भने कक्षा 10 विद्यार्थीहरूलाई आफूले पाएको अङ्क अर्थात् मार्क्स यदि चित्त बुझेन भने उनीहरू कक्षा 10 परीक्षा दिन पाउनेछन् उक्त परीक्षा भने कोभिड पछि सामान्य अवस्थामा हुने यसरी कक्षा 10 विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कनको आधारमा मार्क्स दिने भारतीय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् नेपालमा कक्षा 10 र कक्षा 12 अब अनलाइन इक्जाम हुन्छ भनेर धेरैले हल्ला चलाएका छन् वास्तवमा अनलाइन परीक्षा गर्नको निम्ति इन्टरनेट ल्यापटप वा मोबाइलको आवश्यकता पर्दछ नेपालमा अधिकांश गरिब विद्यार्थीहरू छन् जोसँग मोबाइल र इन्टरनेटको पहुँच छैन त्यसैले कुनै पनि हालतमा कक्षा 10 वा 12 परीक्षा अनलाइनबाट हुने देखिँदैन हुँदैन अघिल्लो वर्ष पनि सरकारले कक्षा 10 परीक्षा आन्तरिक मूल्याङ्कनको आधारमा मार्क्स दिने गरी निर्णय गरेको थियो भने यो वर्ष पनि कोरोना कोभिड 19 जोखिम उत्तिकै छ अझ बढेर गएको छ त्यसैले कक्षा 10 परीक्षा नहुने अर्थात् क्यान्सल हुने विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा मार्क्स दिने सम्भावना बढेर गएको छ कक्षा 12 परीक्षा क्यान्सल सायदै हुँदैन ढिलो भए पनि परीक्षा हुन्छ किनकि विद्यार्थीको लाइफ र करियरमा कक्षा 10 भन्दा कक्षा 12 धेरै ठुलो महत्त्व बोकेको हुन्छ राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरू र अन्य विज्ञहरू यसमा जुटेका छन् कि केही नयाँ विकल्प निकाल्न सकिन्छ कि कक्षा 10 परीक्षाका लागि भनेर तर अन्तत भारतले जे गर्यो नेपालमा कक्षा 10 परीक्षा स्थगित गर्ने नहुने कक्षा 12 परीक्षा मात्र हुने सम्भावना बढेर गएको विभिन्न स्रोतले जनाएको छ शिक्षक विद्यार्थी र अभिभावकहरूले मिश्रित किसिमका प्रतिक्रियाहरू दिइरहेका छन् कतिपयले परीक्षा हुनुपर्छ भनेका छन् कतिपयले परीक्षा सर्नुपर्छ भनेका छन् भने कतिपयले आन्तरिक मूल्याङ्कनकै आधारमा पास गर्नुपर्छ मार्क्स दिनुपर्छ भन्ने किसिमका छन् त्यस्तो मात्र होइन कतिपय विद्यार्थीहरूले हामी एकदमै राम्रो गर्न सक्छौँ अरू विद्यार्थीको तुलनामा हामीलाई नहेरियोस् हामी वर्षौँबाट अत्यन्तै मेहनत गरेका छौँ हामी परीक्षा दिन चाहन्छौँ भन्ने किसिमका विद्यार्थीका विचारहरू पनि आइरहेका छन् प्रतिक्रियाहरू आइरहेका छन् सरकारले कक्षा 10 र कक्षा 12 परीक्षा केही समयका लागि सारेको छ तर निश्चित समय तोकेको छैन यो मितिबाट अब परीक्षा हुन्छ भनिएको छैन त्यसैले विद्यार्थीहरूलाई दुधारमा राख्ने काम भइरहेको छ विशेष गरी कक्षा 10 एसईका विद्यार्थीहरूलाई सरकारले यदि परीक्षा हुँदैन भने पहिला नोटिस निकालेर परीक्षा हुँदैन आन्तरिक मूल्याङ्कनबाटै हुन्छ भन्दा राम्रो हुन्छ यसरी विद्यार्थीहरू दुविधामा बस्न बाध्य हुँदैनन् त्यति मात्र होइन विद्यार्थीहरूको पनि प्रोस्पेक्टिभबाट हेरेर कति विद्यार्थी परीक्षा दिन चाहन्छन् किनकि उनीहरू राम्रो तयारी गरिरहेका हुन्छन् उनीहरूलाई पनि अन्याय नहुने हिसाबले भारतको जस्तै सिस्टम यहाँ पनि अपनाउनु पर्ने देखिन्छ अप्सनल राख्नुपर्ने हुन्छ यदि कोही विद्यार्थी परीक्षा दिन चाहन्छ भनेपछि परीक्षा दिन पाउने उसको अधिकार सुनिश्चित गरिनुपर्छ अनि मात्र त्यो विद्यार्थीलाई न्याय गरिएको ठानिन्छ विद्यार्थीहरूलाई दोधारमा राखेर मानसिक तनाव दिनु हुँदैन सरकार र एनइबीले स्टुडेन्टको प्रोस्पेक्टिभबाट हेरेर निर्णय लिनुपर्छ तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो परीक्षा हुनुपर्छ या हुनु हुँदैन या सर्नुपर्छ क्यान्सल हुनुपर्छ तपाईँको आफ्नो विचार कृपया कमेन्ट बक्समा राख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला हवस् त नमस्ते